नवयुग जीलाई स्वागत छ. थ्याङ्क यू. तपाईँ आर्मी मान्छे, तपाईँलाई भेट्नको लागि हामी सिंहदरबारभित्र आउनु पऱ्यो. हजुर, अब म बस्ने यहाँ त्रिभुवन आर्मी क्लब, यहीँ क्लब फुटबल टिम हामी यहीँ बस्छौँ होइन. त्यही भएर म चाहिँ यहीँ क्लबमा बस्ने हुनाले अब त्यही हो. तपाईँ अहिले नवयुग श्रेष्ठ भन्ने बित्तिकै यङ, त्यसपछि सक्सेसफुल, पपुलर हुनुहुन्छ. तिनटै कुराहरूले पाउनु भएको छ. हाउ इट फिल? यस, एकदम खुसी लाग्छ अब, किनभने जति मलाई पहिला मान्छेहरूले चिन्थ्यो होइन, अहिले म आफ्नो एउटा छुट्टै एउटा ठाउँ छ. प्रायः मान्छेहरूले अब कतै हिँड्यो भने पनि, देख्यो भने पनि चिन्छ, बोलाउँछ, त्यो पनि खुसी लाग्छ मलाई. तपाईँ आर्मीमा हुँदाखेरि चाहिँ यो फुटबलमा अब नवयुगको एकदम धेरै इन्ट्रेस्ट रहेछ, अहिले राम्रो खेल्दो रहेछ भने, यो क्लिक चाहिँ कसरी भयो, कसरी नोटिस्टमा आउनुभयो तपाईँ चाहिँ? मैले 2065 सालमा आर्मी ट्रेनिङ गर्दै थिएँ. त्यतिखेर मैले हिले दुई बहिनी हिले अड्डा भन्छ होइन, त्यहाँ धनकुटामा ट्रेनिङ गर्दै थिएँ. त्यहाँ पनि हाम्रो इन्टरनल आर्मीको जस्तै यो टुर्नामेन्टहरू भइरहेको छ क्या. त्यहाँ राम्रो, त्यहाँ अब सेलेक्सनहरू भइरहेको थियो. अनि यहाँ त्रिभुवन आर्मी क्लबबाट चाहिँ अल ओभर नेपालको युनिटहरूमा चाहिँ म्यासेज जान्छ क्या, अब कोही राम्रो प्लेयर छ भने क्लबमा पठाइदिने भन्ने टाइपको जान्छ. त्यहाँबाट म्यासेज आएको थियो. अनि मैले मेरो ट्रेनिङ पुरा गर्ने बित्तिकै म त्रिभुवन आर्मी क्लबमा ट्रायल दिन आएँ. ट्रायल दिन आउँदाखेरि त्यतिखेर त्रिभुवन आर्मी क्लबको कोच चाहिँ डम्बर सिंह गुरुङ हुनुहुन्थ्यो, उहाँ पोखराको. उहाँले चाहिँ जस मलाई मन पराउनु भयो. म भर्खरको थिएँ, त्यतिखेर मेरो हरेक कुरा मन पराउनु भयो. त्यहाँबाट उहाँले मलाई चान्स पनि दियो, दिनुभयो. मैले डेब्यू पनि गरेँ. त्यहीबाट मेरो स्टार्ट करियर सुरु भएको त्रिभुवन आर्मी क्लबमा चाहिँ. भर्खरको थियो भन्नुभयो, अहिले चाहिँ कति वर्षको हुनुभयो? अहिले म त 26 वर्ष पुगेँ. अझै पनि भर्खरकै हुनुहुन्छ होइन, त्यतिखेर अब अलिक यङ थिएँ नि त, किनभने भर्खर अहिले मेरो अब आर्मीमा मेरो जागिरको अवधि अहिले 8 पुरा भएर 9 हिँड्दैछ होइन. त्यतिखेर म भर्खर 1 वर्ष हुँदा त भर्खरै त भन्नु पऱ्यो होइन, अहिले 8-9 वर्ष भइसक्यो. अनि आफ्नै फुटबल करियरलाई यहाँले कसरी हेर्नु भएको छ? अब जस म चाहिँ एउटा प्रोफेसनल फुटबल प्लेयर बन्न चाहन्छु होइन. अब अहिले जस मेरो भर्खर सुरु हुँदैछ, त्यसलाई चाहिँ म निरन्तरता दिन खोज्छु. अब हेरौँ, अब प्लेयर हो हामी, अब एउटा एज हुन्छ, एउटा अब के अरे इन्जर्डबाट बस्नुपर्छ होइन. स्वास्थ्य हरेक कुराले साथ दिएसम्म जियोस्, म चाहिँ एउटा प्रोफेसनल फुटबल प्लेयर बन्न खोजिरहेको छु. तपाईँको आफ्नो विचारमा चाहिँ नेपालमा यो फुटबलको करियर बिल्डअप गर्नको लागि कस्तो खाले च्यालेन्जेसहरू चाहिँ एउटा फुटबल खेलाडीले फेस गर्नु पर्दो रहेछ, अनि कतिको पोसिबल छ राम्रो फुटबल खेलाडी बनेर चाहिँ अझै नेपालमा नै इस्टाब्लिस हुनको लागि? जस नेपालमा जस अब बाहिर जस्तो त हुँदैन, पक्कै पनि हुँदैन, किनभने धेरै नै गाह्रो जस्तो लाग्छ मलाई चाहिँ. अब हरेक कुराले साथ दिनुपर्छ होइन. अब एउटा प्लेयर गेमले मात्रै हुँदैन रहेछ मलाई चाहिँ लाग्छ. गेमले प्लेयर बन्नलाई गेम सपोर्टहरू त हरेक कुरा चाहिन्छ. नेपालमा फेरि अब आफू प्लेयर बन्नलाई कस्तो भने चाहिने हुन्छ नि, ट्रेनिङको हरेक कुराहरू पनि छैन. अनि अहिले त झन् ग्राउन्ड पनि छैन. हामी ट्रेनिङ गर्ने ठाउँ जम्मा एउटा छ अहिले एन्फाको. कति हरेक अब लेडिज के अरे अन्डर 12 सिनियर ब्याचसम्म सबै त्यहीँ गर्छ. त्यहाँ भएर पनि अलिकति हरेक कुरामा हामीलाई जस फुटबल प्लेयरहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ. अनि त्यहाँबाट अब एउटा फ्युचर चाहिँ कस्तो हुन्छ भने, नेपालमा मैले खासै चाहिँ देखेको छैन, किनभने केही सपोर्टै छैन. अब त्यस्तो एउटा आफू फुटबल प्लेयर भएर पछि फ्युचर चाहिँ राम्रो हुन्छ भन्ने मैले अहिलेसम्म चाहिँ भएको जस्तो लाग्दैन. धेरै नै उयो छ, किनभने अहिले कति हाम्रो मैसँग खेलेको साथीहरू प्रायः विदेशीको छ होइन. तिनीहरू पक्कै पनि फुटबल करियर राम्रो नेपालमा राम्रो भएको भन्दा जाँदैन थियो होला. त्यो अब नेपालमा फुटबल प्लेयरहरूलाई चाहिँ इन्करेज गर्नको लागि चाहिँ अब एन्फाहरूदेखि लिएर सरकारले देखेर चाहिँ हरेक कुरामा विचार गर्नुपर्छ. म आउँदै गर्दा मैले भनेको थिएँ एकजनाले कि आज म नवयुग श्रेष्ठ इन्टरभ्यू लिन गएको छु भनेर. उहाँले भन्नुभएको थियो, मेरो एउटा क्वेसन सोधिदिनु होला उहाँलाई, उहाँलाई अरेन्ज म्यारेज कि लभ म्यारेज, र लभ म्यारेज हो भन्थे किन, र अरेन्ज म्यारेज हो भन्दाखेरि किन, यो क्वेसन चाहिँ सोध्नु भनेर भनेको थियो मलाई. आई वान्ट टु नो. अब चाहिँ मलाई त्यस्तो अरेन्ज म्यारेज लभ म्यारेज त्यस्तो फरक चाहिँ पर्दैन होइन. अब लभ गर्लफ्रेन्ड छ भने अब लभ म्यारेज हो होइन, छैन भने एरेन्ज म्यारेज हो. मेरो लागि चाहिँ त्यही हो, सिम्पल छ कि छैन त छ किन नहुनु. केही वर्ड्सहरू त्यस्तो केही पनि छैन उहाँलाई भन्नको लागि, त्यस्तो केही पनि छैन, म फोनमै भन्छु. फुटबल फ्यान त होइन तपाईँको? फ्यान अब गर्लफ्रेन्ड भएपछि फ्यान त हुनै पऱ्यो नि, सपोर्ट हुनु पऱ्यो. पहिलादेखि कि रिसेन्टली नै? रिसेन्टली नै भनौँ न. अल द बेस्ट यहाँलाई. थ्याङ्क यू. तपाईँ आफूलाई जुन आउने क्रिटिसिजमहरू आलोचनाहरू कसरी यहाँले चाहिँ लिनुहुन्छ, कसरी फेस गर्नुहुन्छ? त्यस्तोमा चाहिँ अब
फेस भन्नाले जस अब त्यस्तो डाइरेक्ट कुराहरू त हुँदैन होइन मैले अब हामीलाई अलिकति प्लेयरहरूलाई चाहिँ त्यही फ्यानहरूले हो अलिकति क्वेसनहरू गर्ने यस्तो भइरहेछ उस्तो भइरहेछ भन्ने होइन अब सकेसम्म आफूले त्यसको लागि प्रिपेयर गर्ने हो अलिकति सुधार गर्ने हो अब आफ्नो केही नराम्रो भए छ भने फ्यानहरू होइन उहाँहरूले पनि भन्नुहुन्छ नि त तपाईँ तिम्रो यस्तो भइरहेछ तपाईँको यस्तो भइरहेछ भन्ने कुराहरू हुन्छ त्यसलाई चाहिँ आफूले सुधार्दै जाने हो अब सबै कुरा 100% त हुँदैन कोही बेला अब आफूले खेल्न सकिँदैन गेम खेल्न सकिँदैन कहिले इन्जरी हुन्छ त्यतिखेर कुरा निस्किन सक्छ खेल्न छोड्यो यस्तो त्यस्तो कहिलेलाई अब कतिले के अरे घमण्डी भयो ठुलो भयो भन्ने कुरा पनि आउँछ नआउने होइन तर त्यसलाई चाहिँ म आफू प्रेसर चाहिँ लिदिनँ किनभने त्यो उहाँहरूले उहाँहरूको सोच हो होइन म हरेक कुराको एन्सर दिन पनि सक्दिनँ सबैलाई चित्त बुझाउन पनि सकिँदैन आफ्नो गेम आफूले राम्रो खेल्ने हो म चाहिँ त्यही भन्छु डज यु स्टार्डम एफेक्ट यु पर्सनल लाइफ त्यस्तो एफेक्ट नै चाहिँ छैन भनौँ न किनभने मलाई त जस झन् मलाई चाहिँ अझ सजिलो भइरहेछ जस्तो लाग्छ मलाई तपाईँलाई कस्तो फिल भएको थियो त्यो त डेफिनेटली एकदम रमाइलो फिल हुन्छ तर यहाँले भन्नुभयो कि मेरो सानदेखिको सपना थियो कि आई वान्ट टु बी अ बेस्ट प्लेयर अफ नेपाल भन्ने साँच्चीको त्यो नाम घोषणा भयो बेस्ट प्लेयर अफ द इयर भनेर त्यो मोमेन्ट अलिकति सेयर गरिदिनुहोस् न याद गरेर जस त्यतिखेर एकदमै मलाई खुसी लागेको थियो अब मेरो सपना थियो होइन जुन सपना मेरो पुरा भयो त्यही नै अब के भन्ने त्यतिखेरको खुसी अब अहिले कसरी व्यक्त गर्नु अब धेरै खुसी लागेको थियो जस मैले आफ्नो सपना चाहिँ साकार भयो होइन अझै मेरो त्यो चाहिँ एउटा नेसनल प्लेयर हुन्छु बेस्ट प्लेयर हुन्छु भन्ने थियो भए तर अझै मेरो अझै चुनौतीहरू धेरै नै छ मैले त्यसलाई चाहिँ अझ अब आउने कुराहरूलाई चाहिँ मैले आउने कुराहरूको लागि चाहिँ तयारी गर्दैछु क्या तपाईँलाई एकदम मनपर्ने फुटबल क्लब रियल म्याड्रिड त्यसमा पनि अब कोही खेलाडीहरू होला रोनाल्डो फेभरेटै उयो के मनपर्छ उहाँको जस वा मलाई सबै कुरा मनपर्छ मेरो फेभरेट प्लेयर हो होइन स्पिड स्किल अनि स्कोरिङ क्यापेसिटी प्लस अब हाइट वेट बडी ल्याङ्ग्वेज सबै कुरा मनपर्छ मलाई उसको नवयुगको फुटबल बाइक अरू के प्यासन होला त्यस्तो केही नै छैन अब मेरो कसै नै गेम भएको बेला गेम खेल्यो फुटबलै हो प्रायः होइन अब अरू बेला हामी क्लबमै बस्छु त्यस्तो खासै केही छैन तपाईँलाई म्युजिक मनपर्छ म्युजिक मनपर्छ म्युजिक त कसलाई मन पर्दैन प्रायःलाई मन नै पर्छ अब मलाई पनि मनपर्छ कस्तो म्युजिक चाहिँ तपाईँ बढी सुन्नुहुन्छ कस्तो खाले भन्दा पनि अब आजकल लभ परिरहेको छ अलिक रोमान्टिक होला होइन लभको लभ भन्दा पनि त्यो यस्तो हुन्छ अब जस मलाई चाहिँ म्युजिक सबै खाले मनपर्छ होइन तर अब त्यो एउटा यो अनुसार हुन्छ नि सिचुएसन अनुसार हुन्छ नि त्यो अनुसार सुन्छु म चाहिँ कोही बेला अब लभ सङ सुन्नु मन लाग्छ कोही बेला कस्तो सुन्नु मन लाग्छ त्यही हो फिल्म कति हेर्नुहुन्छ टाइम भएको बेला फिल्म टाइम हुने बित्तिकै प्रायः फिल्म चाहिँ छुट्याउँदिनँ प्रायः हेर्छु फिल्महरू लास्ट टाइम हेर्नु फिल्म कुन थियो लुट्टु हेर्नुभयो मन पऱ्यो एकदम मन पऱ्यो निश्चल बस्ने त केही भन्नुहोस् त्यस्तो केही छैन जस निश्चल दाईसँग मैले भेटेको पनि छु होइन दुई तिनचोटि भेटेको छु दाई एकदम मजाको हुनुहुन्छ उहाँ एकदम त्यतिखेर नि मसँग कुरा हुँदाखेरि त्यो लुट्टुकै बारेमा कुरा भएको थियो उहाँले म लुट्टुको लेख्दैछु भन्नुहुन्थ्यो होइन मैले गुड लक पनि भनेको थिएँ दाईलाई जस मैले हेर्न पनि पाएँ दाईले एकदम फिल्म एकदम राम्रो बनाउनु भएको छ एकदम हरेक कुरा मिलेको छ क्या मलाई पनि धेरै खुसी लाग्यो रमाइलो लाग्यो साथीहरूसँग गएको थिएँ सायद के भन्छ रेकर्ड बन्छ होला सायद यो फिल्मको मेरो विचारमा चाहिँ मलाई धेरै मन पऱ्यो तपाईँको बिहानदेखि बेलुकासम्मको तालिका भनिदिनुहोस् न वाट यु डु कसरी आफूलाई तयार गर्दै हुनुहुन्छ अनि तपाईँको प्रोसेस कस्तो छ बेस्ट प्लेयर बन्नेको यो अलिकति हामी जान्न चाहन्छौँ नर्मल्ली अब मेरो डेली कुरा भन्नुपर्दा चाहिँ बिहान अब म यता आफ्नो क्लबबाट ट्रेनिङ गर्दा बिहान 5:30 उठ्छु होइन अनि जान्छु हाम्रो आर्मीमा परेड मिल्नुपर्छ परेड मिल्न जान्छु त्यसपछि हाम्रो 7:30 ट्रेनिङ सुरु हुन्छ लगभग 10:30-11 बज्छ ट्रेनिङबाट आउँछु फ्रेस हुन्छु खाना खान्छु अनि दिउँसो रेस्ट गर्छु रेस्ट गरेपछि कतै केही काम छ भने जान्छु नभए दिनभरि क्लबमै बस्यो साथीहरूसँग बस्यो त्यही हो अनि बाँकी अब नेसनल टिममा ट्रेनिङ छ भने चाहिँ नेसनल टिमको स्केड्युल अनुसार चल्छु कस्तो भएको थियो भन्दाखेरि गेटबाट छिर्ने बित्तिकै हामीले चाहिँ नवयुग श्रेष्ठको इन्टरभ्यू लिन आएको हामी भन्दै भित्र छिर्दाखेरि एभ्री वान हेल्प जो जो आर्मीहरू हुनुहुन्थ्यो उहाँले यताबाट जानु उहाँले फोनै गरिदिनु भएको कतिजना आर्मी दाजुहरूले चाहिँ यु आर भेरी पपुलर इन्साइड अल्सो होइन यो आफ्नो यो आर्मी सर्कलमा चाहिँ तपाईँको कस्तो छ जस एउटा म एउटा आर्मीको एउटा सिपाही भए पनि होइन सिपाही भन्नाले अब हामी आर्मीमा सबैजना सिपाही नै हो होइन एउटा ऱ्याङ्क आफ्नो ठाउँमा छ तर नि हामी हुन्छ नि आर्मीमा अब एउटा देशको लागि चाहिँ हामी एउटा
तारको बारभित्र बसेर होइन त्यसको लागि भनेर हामी आफ्नो घर परिवार पनि बिर्सेर हामी यहाँ बस्छौँ। जस मलाई चाहिँ त्यति भए पनि अब मलाई चाहिँ रेस्पेक्ट चाहिँ अहिले धेरै सबै कुराबाट हरेक ठाउँबाट मलाई रेस्पेक्ट गर्नुहुन्छ किनभने सबैले चिन्नुहुन्छ मेरो गेम अथवा मेरो हरेक कुराबाट चाहिँ मलाई सपोर्ट मिलिरहेछ क्या सबैले पनि अब मेरो नामबाट चाहिँ चिन्नु कतिले चिन्नुहुन्छ नि त चिनेपछि अब मलाई यस्तो राम्रो गेम हेर्नु हुँदो रहेछ कतै जाँदा पनि अब हामी अब यहाँबाट बाहिरतिर गेम खेल्नु जाँदा पनि अब हामी बस्ने भनेको होटलमा बस्दैन ब्यारेकमै बस्छ ब्यारेकमा बसेपछि त्यहाँको ब्यारेकको सबै साथीहरूले त्यहाँको मेरो सिनियर मेरो जुनियर सबैले चाहिँ एउटा झन् साथी जस्तो गर्छ क्या मलाई त्यो नै खुसी लाग्छ मलाई सपोर्ट गर्छ। एउटा यस्तो मोमेन्ट म थोरै क्वेसन सोध्छु यहाँलाई चाहिँ मैले क्वेसन छुटाएको छु सायद तपाईँले कहिलेदेखि लाग्यो कि ओके म त गोल हान्न सक्दो रहेछु ड्याङ्की ड्याङ होइन म अझै बेटर खेल्न सक्दो रहेछु त्यो रियलाइजेस त्यो रियलाइजको फेज एउटा हुन्छ रियलाइजेसनको फेज म अझै राम्रो खेल्न सक्दो रहेछु एडमायरको कुराहरू आउँछ कहिलेदेखि सुरुवात थियो चाहिँ म मेरो पोजिसन भनेको बच्चैदेखि मेरो स्ट्राइकर हो होइन मैले फुटबल खेल्दाखेरि नै मैले स्ट्राइकरबाटै सुरु गरेँ स्ट्राइकिङबाटै सुरु गरेँ त्यही भएर नि मलाई त्यतिखेरदेखि नै लाग्थ्यो मलाई गोल हान्छु भन्ने होइन तर अब हरेक ठाउँमा एउटा लेभल हुन्छ होइन त्यसमा त्यो लेभल अनुसार मैले राम्रो गर्दै जानुपर्छ मैले आफ्नो जुनियर लेभलमा राम्रो गरेँ होइन त्यसपछि मेरो 14 अन्डर 14 पनि मैले राम्रो गरेँ त्यसपछि मैले अहिले आएर ए डिभिजन खेल्दैछु खेलिरहेको छु त्यहाँ पनि मैले राम्रो गरिरहेको छु आफ्नो एउटा हरेक ठाउँमा एउटा लेभल हुन्छ त्यो लेभल अनुसार मैले मेन्टेन गरेर मलाई मैले स्कोरहरू पनि गरिरहन्छु होइन नेसनल टिममा पनि मैले गरिरहेको छु त्यही भएर नि मलाई चाहिँ त्यस्तो स्कोर चाहिँ अब यस्तो हुन्छ क्या अब स्कोर गर्दिनँ भन्ने सोच आउँदैन पाएँ भने चाहिँ म गर्छु भन्ने टाइपको हुन्छ क्या किनभने अब म एउटा स्ट्राइकर हो मलाई अरू मान्छेहरूले अरू फ्यानहरूले अथवा देशले पुरै आश गरेको हुन्छ गोल हान्नुपर्ने ठाउँमा भएपछि गोल हान्नुपर्ने अब डिफेन्स किपर भएको भए अब यसले सेभ गर्छ भन्ने एउटा आशा हुन्छ नि त्यस्तै मलाई पनि त्यही आश गरेको हुन्छ मैले त्यही भएर पनि मैले त्यस्तो पाएको बलहरू मौका चाहिँ मैले चुकाउँदिनँ जस्तो लाग्छ मलाई। हाउ लङ डु यु प्लान टु प्ले? आफ्नो स्वास्थ्य र एजले भ्याउन्जेलसम्म। सो अघि धेरै भनिसक्नु भएको छ यहाँले वाट आई वान्ट टु डु भनेर बट अगेन आई वान्ट आस्क दिस क्वेसन वाट इज यु गोल इन लाइफ? म बच्चा हुँदा चाहिँ म नेसनल प्लेयर बन्छु भन्ने थियो एउटा होइन म बने र म अहिले नेसनल प्लेयर भयो भने मैले गोलहरू हानिरहेको छु होइन मलाई चाहिँ अब मेन म एउटा स्ट्राइकर भएर एउटा मेन लिडर भएर नेसनल टिममा छु नि त त्यही भएर मलाई अहिले मलाई चाहिँ हरिदाईको रेकर्ड छ जुन 13 गोल छ हरिदाई हरि खड्का दाईको होइन त्यो रेकर्ड चाहिँ मलाई तोड्नु छ मेन मेरो गोल भन्नु नै त्यही हो म आफ्नो रेकर्ड बनाउन चाहन्छु क्या। सेकेन्ड लास्ट क्वेसन व्हेन आर गेटिङ म्यारिड? मैले यो बारेमा सोचेको छैन अब अझै खेलिरहेको छु होइन उमेर छ हेरौँ अब कहिले हुन्छ। लास्टमा तपाईँ आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? जस अब उहाँहरूको सपोर्ट बिना त केही कुरा पनि सम्भव हुँदैन होइन म अब यो ठाउँमा छु उहाँहरूकै सपोर्टबाट छु र अब आउने दिनहरू पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु। अब एउटा प्लेयर हो होइन प्लेयर सबै एउटै सधैँ एउटै स्टेजमा हुन्छ भन्ने हुँदैन एउटा उमेर एउटा इन्जर्ड स्वास्थ्यदेखि लिएर हरेक कुराले प्लेयरलाई सताइरहेको हुन्छ त्यही भने त्यो बेला चाहिँ हजुरहरूको सपोर्ट चाहिन्छ मलाई अब कति कुराहरू मैले मेरो अब प्लेयर हुन्छ कोही बेला गोल हान्न मिस्टेक गरिदिउँला त्यतिखेर चाहिँ हजुरहरूले गाली भन्दा नि एउटा हुन्छ नि के भन्नु हौसला दिए चाहिँ मलाई धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई त्यही आग्रह गर्छु म फ्यानहरूलाई पनि। थ्याङ्क यू सो मच टाइम दिनुभएकोमा। थ्याङ्क यू सो मच।